यसको हामीले के भन्छ महत्त्वको साथ हेर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन है होइन होइन शङ्कर सर यस्तो हो त्यो त अब एउटा चौबिस सय चालिसबाट त्यत्रो माथि पुगेको बजारले एउटा बाहना खोजेको त्यो बाहनामा मात्रै हो कि सर नाइ भने तपाईँको त्यत्रो बाढी आएर त्यस्तो हुने बेलामा चाहिँ त्यो बाढी आएको भोलिपल्ट साडी पर्सिपल्ट बढ्न सुरु गरेको होइन र नेप्से मान्छेले त के भनेको थिएँ ल बाढी आयो अब बाइस सय भनेको होइनन् र त्यो त्यो सबै बाहना हो क्या सर यो जस्ट करेक्सन फेरि कस्तो यो कोइन्सिडेन्ट

रविको समर्थनमा भन्दा पनि यो काङ्ग्रेस एमाले माओवादीको विरुद्धमा खोलेको पार्टी अनि काङ्ग्रेस माओवादी एमालेका मान्छेले गएर चिडाइदिँदा रहेछ नि क्या तिनीहरूलाई अनि त्यो जे बोलेर भए पनि जित्नको लागि अन्ट सन्ट बोलिदिने दसजना मान्छे मारोस् यसलाई यसैलाई भोट हाल्छु भन्ने मान्छे त्यो भनेको शेरबहादुर शेरबहादुर देवबाले मान्छेलाई गोली हानेर हालेर भोटडुटो भुटोस् अलि धुरामा गएर उम्मेदवारी पनि अर्कालाई हाल्न लाओस् त्यसले जितेर आउँछ क्या अनि जनताहरू चाहिँ एमाले काङ्ग्रेसका समर्थकसँग पुरा रिक्सा हुन्छन् अनि तिनीहरूले गएर अन्ट सन्ट भनिदिन्छन् भन्दै पछि चाहिँ तिनीहरू झन् तिनै त हुन् नि हिजो एमआलए काङ्ग्रेसमा भएका मान्छे त आज त्यता गएका हुन् नि अरू नयाँ मान्छे त्यहाँ कोही पनि छैनन् अब अहिले त यो अहिले जो जो हाई रवि दाई हाई हाई भनिरहेछन् यो एमाले र काङ्ग्रेसकै प्रोपर्टी त हुन्ने अहिले रवितिर बिस्तारै सर्दैछन् त्यही त हो नि हिजो यिनीहरू एउटै सिकेका हुन् नयाँ मान्छे को गरेको सर अहिले मेरो म अहिले रविको फोटो हालेर आएको छु मेरो सिरानीमा फोटो हो भने काङ्ग्रेसलाई लेबी तिरेका रसिदहरू दस पन्ध्रवटा त अहिले भेटिन्छ होला म त्यही काङ्ग्रेसको उपस्ता हो नि म हिजो काङ्ग्रेसमा त उश्रृङ्खल थिएँ अहिले रवि गएपछि त्यत्तिकै छु रिस उठिहाल्छ यो काङ्ग्रेसले चाहिँ विरोध गरौँ भने हामी ठिक रवि गलत भनौँ भने चाहिँ सन न ब्लड मुभतिर चल् फालिहाल्छ मेरो पनि अनि मुख छाड्नु मन लागिहाल्छ अनि म उश्रृङ्खल भइहाल्छु कि त्यो भएकोले गर्दाखेरि तिनै जनता हुन् कि आज रवि त्यहाँ गएर मात्रै उसृङ्खल भएकै होइन बसन्त सर हजुर तपाईँको शिक्षक जस्तो मान्छे रामबजारमा तपाईँको कालिका क्याम्पसमा पढाउने रामबजारको है रा, कालिका क्याम्पस पढाउने शिक्षकले कतिपय तपाईँ उर्खा भएको होला आज फोहोर कमेन्ट गरेको एउटा हाम्रो दाइको उमा रविको अलिकति नेगेटिभवाला पोस्ट थियो फोहोर होइन त त्यस्तो त्यो फोहोर नै हजुरले आफै बोल्नु न त्यस्तो छ नि शिक्षक जस्तो मान्छेले त्यस्तो कमेन्ट गरे हो त कति उग्र हो यसको जवाफ अविनाशले दिन्छ अविनाशले के भन्छ अब आन्दोलनमा यसो को हुलधङ्गामा विद्यार्थी त्यो आफूले आफूलाई चिन्दैनन् भन्छ अब अविनाशले त बिचरा त आफ्नै आफ्नै कार्यकर्ताले चिने बल्ल बिचराहरूले अहिलेसम्म भेटघाट चियापान कार्यक्रम गरेकै छैनन् राति राति डिनर पार्टी पनि भएन होला होइन फेरि एउटा कुरो यहाँ मनन गर्नै पर्ने कुरा के छ भने घन्टी घरमा भेला भएको सबैले रविको गिरफ्तारीलाई प्रभाव पार्न बसेका पनि यो अराजनैतिक भयो भनेर सुरुमै हल्ला गरियो हुन फैलाइयो तर गिरफ्तारीलाई त असर गरेनन् है तिनीहरूले एकदमै ससम्मान गिरफ्तारी दिएर रविलाई लान दिए त अहिले पोखरामा पनि सडकमा बसेर रविमाथि अन्याय नहोस् न भनेका हुन् म्यादीसो कलम हाँच्छु भने त छैनन् प्रहरीको प्रहरीले लगाउने हत्कडी खोज्छु भने त छैनन् प्रहरीलाई मुजुल्का उठाउनुबाट रोक्छु भने त छैनन् मुद्दा दायर गर्नुको लागि छेद्छु भने त छैनन् तर रविमाथि अन्याय नहोस् भनेर आफ्नो परिवारको एउटा लिडर है अब जस्तो खुम्बहादुर खड्का जाँदाखेरि काङ्ग्रेसले गरेन भन्ने कुरा त अब त्यो शेरबहादुर र केपिएललाई गरौँ त जान्छन् कि जाँदैनन् त्यो भनेको त मूल हो नि त मूली हो नि त मूल मान्छे गइरहेछ क्या त्यो माथि अन्याय भयो भने पार्टीसित दिन्छ भोलि अनि खुम्बादुरसँग तुलना नगरौँ खुम्बादुर टोपबादुर पक्रिनखेरि नारा लाएनन् भनेर तुलना गर्नै मिल्दैन क्या मनिषहरूलाई पक्रेर लैजाओस् त त्यत्रो धेरै उथल पुथल हुँदैन यहाँ तर रवि भनेको त त्यसको त खम्बा हो नि त अनि रवि फस्यो भने पार्टी सिद्धिन्छ अनि यिनीहरूलाई रविलाई फसन त पार्टी सिद्ध्याउन ती हुन्छ नत्र भन्दा गगन थापाले प्रतिशोध साँधेको त हो नि त ल गगन थापाले प्रतिशोध साँधेको होइन भने प्रमाण देखाइदिउँ भन्ने कुरा त समितिले लिखित निवेदन दिँदा नै दिन नसकेको हो नि त त्यसको मान हानी उसले भोग्नुपर्छ पर्दैन मुद्दा उसलाई लाग्नु पर्छ पर्दैन नैतिकता उसको छ कि छैन दिन सकिन भने राजनीति छोड्छु भन्ने कुरा उसले चाहिँ गर्नुपर्छ कि पर्दैन अनि त्यो चाहिँ कसैले नहेर्ने खालि त्यहाँनिर सौहार्दतापूर्ण अन्याय नहोस् गल्ती गरेको छ भने जेल जान्छ भने हामी स्विकार्छौँ तर निर्दोष नफसोस् भनेर सडकमा पलान्टी बसेर धर्ना गर्न पाइँदैन र अनि त्यसलाई चाहिँ गलत भन्ने गगन थापा चाहिँ सही त्यसो भने गगनले के गर्न खोजेको होइन त्यसले गर्दाखेरि त्यो दुईतिर हेर्नुपर्छ क्या करोड मात्रै मूल्याङ्कन गरेर चाहिँ यो गलत गलत घन्टे गलत घन्टे गलत भनेर एक करोड निरपेक्ष रूपमा सतप्रतिशत देखाउन खोज्नु पनि हुँदैन निष्पक्षताले हेर्नुपर्छ समर्थन आफ्नो आफ्नो भयो काङ्ग्रेस हुन पाइयो माओवादी हुन पाइयो एमाले हुन पाइयो राष्ट्रपा हुन पाइयो राप्रपा हुन पाइयो तर हेर्दा चाहिँ निरपेक्ष नेगेटिभ र निरपेक्ष पोजिटिभ चाहिँ हेर्नु हुँदैन क्या कुनै पनि विषयवस्तुलाई भन्ने चाहिँ मेरो बुझाइ भयो यो सडकमा मान्छे उत्रेको सन्दर्भमा किनभने यही आवाज भोलि हामीलाई चाहिन सक्छ ल आज रविलाई निर्वाध रूपमा छोड्दै कारवाही गरे भोलि काङ्ग्रेसको चाहिँ पक्रिन भनेर सरकार कानमा तेल हालेर बस्छ भने त फेरि यही आवाज त भोलि हामीलाई पनि त चाहिन्छ नि अब अब यो रविलाई कारवाही भयो जेल गयो ठिक छ इट्स ओके होइन त्यस पछाडि काङ्ग्रेसको त्यो के अरे उची पक्राउ खानु पर्छ कि पर्दैन धनराजलाई पक्रिने बेलामा ऋषिकेश पोखरेललाई पक्रिने बेलामा अथवा अर्को कुनै सहकारीको सहकारीको ज न्याय त पाउँदैन नि त सहकारीले त रवि लामिसा भन्दा त पैँसठी करोड फेरि कस्तो छ भने यो कानुन त अर्को तरिकाले विचार गर्नु भने बरु जेल नहाल्ने पैँसठी करोड खानेलाई अर्ममा लगेर बिगो सहितको तिराउने यसको सम्पत्ति जफत गरेर भनेर कानुन बनाउनु पर्ने ठाउँमा अब जेल लगेर कोच दिन्छन् छ महिना पछाडि कार्यकर्ता गएर फुलमाला लाएर आउँछन् रविले पैसा तिर्दैन अनि त्यो मकै बोलेको पैसा उठ्छ अब उठ्दैन नि भोलि यो ल रविलाई जेलै हाले पनि पैँसठी करोडको कुरा त त्योभन्दा मा, माथिको पैसा असुल गर्नको लागि यो आवाज चाहिन्छ कि चाहिँदैन साथीहरू जुन घन्टीले अहिले आवाजको सुरुवात गरेछ यो आवाज त भोलि रवि जेल गयो भने त जेल हाल्न पाउँदैनस् भनेर उठ्दैन नि यो आवाज त्यस पछाडि सहकारी पीडितको पैसाले हाम्रो रविलाई जेल हालि तँलाई पनि छोडिदिन भनेर उठ्छ नि यो आवाज त्यो त राम्रो कुरा हो नि त राम्रो कुराको सुरुवात भइरहेछ भने यसलाई त हामीले पोजिटिभ बुझ्नुपर्छ र सकेसम्म यसमा ऐक्यबद्धता जानुपर्छ जस्तो लाग्छ क्या एउटा कुरा चाहिँ जस्तो के अरे ल सहकारीबाट ल्याएको पैसा चलाएर तलब सलब खाने मान्छेलाई त्यो अनि सरकारी जग्गा खाएर त्यत्रो ललिता निवास काण्डबाट त्यत्रो सरकारी जग्गाको घोटाला पर्दा ऋण तिर्नको लागि बयानब्बे लाख लिने धनराज गुरुङ कसरी चोखो अनि त्यसपछि त्यत्रो जग्गा दान लिएर भवन बनाउने एमाले पार्टी कसरी चोखो पनि त्यो सबै काण्डको लागि पनि भोलि आवाज चाहिन्छ के यो आवाज यसरी मत्थर भइदियो नि त सरकारले पेलको पेलै गर्छ अहिले त ल छातीमात राखेर भन्नुहोस् होइन रविसँग जति रिस उठ्यो भने एउटा कुरा चाहिँ विचार गर्नुहोस् रविलाई प्रतिशोध त साँधेको हो नि सा त भए पनि गोगन थापाको वसन्त सरको कुरामा मेरो चाहिँ के छ भने अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई आन्दोलन गर्न लगाउने त्यसपछि रविलाई धरोटीमा या तारिकमा छोड्ने रविले चाहिँ पैँसठी करोड त्यो पनि कम्पनी सञ्चालन गरेको त्यो सबै हिसाब किताब गर्दाखेरि तल सल्भ खाएको सबै कटाउँदाखेरि उसले तिर्नै परे पनि त्यही ढाई तिन करोड चार करोड तिर्न पर्ने होला त्यति पैसामा चाहिँ रविलाई धरोटी के अरे तारिकमा छोड्ने त्यही बाहनामा सतासी अरब खानेहरूलाई पनि तारिकमा छोड्ने बाटो बन्दै छ कि भन्ने डर हो है सर हामी नेपालीलाई हो अब यो कुरा भर्खर सरले जुन भन्नुभयो नि यो कुरामा चाहिँ मैले एउटा कुरा भन्न चाहेँ यस्तो हुन्छ क्या सरहरू कस्तो भन्दा थोरै र धेरैको भन्ने कुरा, कुरा हुँदैन कि अब चोर भनेपछि एक रुपियाँ पनि चोर भएन र हजुरको हो, ही ही हो okay? मा, मा यो अहिले पछिल्लो समय यो मान्छेहरूले गरेको गलतै कुरा यो हो कि अहिले म म पनि यसो हिजो साइडबाट यसो हेरिरहेको थिएँ कि मैले यो तपाईँको यो र रविको यो ऊहरू चाहिँ मैले कार्यक्रम पछाडिको का आज आज पनि हिजो नि म सही चौकतिर साइडबाट हेरिरहेको थिएँ मान्छेहरूको प्रायःको कुरा के थियो भन्दा ए कति कति अर्बहरू कहाँ कहाँ गए यिनीहरूको बैसठीतिर गयो नि ल रविमा त जो छ सात करोड होला छ सात करोड होइन छ सात रुपियाँ भए पनि दोषी दोषी भएन र होइन यस्तो छ है रविको केसमा दोषी चाहिँ एकछिन युवराज सर एक मिनटै मैले सकिँदैन दोषी भएर चाहिँ छुट्टै ऊ हेर्नुहोस् ढुक्क हुनुहोस् यसमा रवि छुट्ने भनेको एउटा के भने उसले नियुक्ति लिँदाखेरि र त्योभन्दा पछाडि माइनेटिङ उठाएर सहकारी एउटा पैसा नल्याएको खण्डमा र रविको संलग्नता नदेखिएको केसमा मात्रै हो छु, छुट्ने हो नत्र भने दोष हुँदा हुँदै छोड्दैनन् यसलाई छोड्दै छोड्दैन छुट्दै छुट्दैन कुनै पनि त्यो कुराको होस् भन्ने कामना पनि होइन आज आज पर्व यहाँ पर के अरे उसले राष्ट्रिय स्वतन्त्र पार्टीको उसले भन्नुभयो बुधबार छुट्दै हुनुहुन्छ रवि भनेर भन्नुभयो यदि बुधबार रविजीलाई तारिखमा छोड्यो मानौ उहाँले त सफाइ पाउनु पऱ्यो नि अदालतबाट उनीहरूले फसाउनको निम्ति मुद्दा दर्ता गरे तर त्यो मुद्दा झुटो भनेर प्रमाणित गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीको मुभमेन्ट हुनु पर्थ्यो तर आन्दोलनमा के अरे सडकमा आन्दोलन गरेर रविलाई छुटायौँ भन्ने यता पर्ने तर यो सरकारले के गर्ने भने थोरै धरोटीमा या के अरे तारिकमा रविलाई छोडिदिने त्यही बाहनामा अरू सबै सतासी अर्ब खानेहरूलाई पनि तारिकमा छोड्ने बाटो खुल्ने योजनामा सरकार छ जस्तो लाग्छ है मलाई चाहिँ यो कुरामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अलिक सतर्क हुनुपर्छ मेरो विचारमा चाहिँ के हो भने टाइम अनि त्यसपछि टाइम ठाउँ अनि त्यसपछि इस्यु अनि त्यसपछि यो समय चाहिँ अलिकति मिलेन यो आन्दोलन गर्ने हुन्थ्यो भने जब सहकारीको कुरा उठ्थ्यो हाम्रोलाई पनि हाम्रो रविवटै छानबिन गर अनि त्यसपछि सबै देशभरिको सहकारी पीडितले चाहिँ त्यो के अरे एक एक रुपियाँको सबै फिर्ता पाउनुपर्छ न्याय पाउनुपर्छ व्यावसायिक फिर्ता पाउनुपर्छ भनेर राष्ट्रिय सह के अरे राष्ट्रिय सहकारी आउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले उठा हुन्थ्यो भने त्यो चाहिँ जायज हुन्थ्यो त्यसलाई चाहिँ एकदम सबै तनमन धन जहाँ जहाँ जसले सकिन्छ त्यो सपोर्ट गर्न सकिन्थ्यो अहिले जब रविलाई लर थुनिसकेपछि पोखरा पोखरामा पनि निकाल्न पर्यो भन्ने अदालतको अगाडि गरेपछि चाहिँ यो चाहिँ अब यो यो चाहिँ के गर्छ भनेर अब उहाँहरूले नै सोच्ने हो हामीले त के नै भन्ने हो र होइन माओवादीको छ दिनले माओवादी माओवादीले देशै खान्छु भनेर सुन्नु सर माओवादीले त्यत्रो हतियार भएको पार्टीले चाहिँ उन्नाइस हजार लडाएको अरू कति हजार मिलेसिया भनेर फुइलाएको देशभरि त्यत्रो के अरे दुई सय उन्चालिस सिट ल्याएको पार्टी होइन दुई दुई सय उन्चालिस सिट ल्याएको पार्टीले यहाँ देशै ठप्प पारेर बिजोग बनाउँदा त यहाँ चाहिँ ऊ त्यही पार्टी ओह्रा लागेको कार्यकर्ताको जब कार्यकर्ताको मनोबल घट्छ नि कार्यकर्तामा चाहिँ को ऊ आउँछ नि के अरे कन्फिड आउँछ नि त्यसपछि पार्टी ऊ लाग्दैन कि त्यो कुरा एकदम तपाईँहरूले नै ख्याल गर्नु होला नजान्ने यस्तो ठगलाई नेता बनाएको पार्टी राम्रो होइन र भनेर त्यसरी हेर्दा त ल यसरी नै सितियोस् न धरातलमा पुस् र सितियोस् यसको जरा खेलिएर फालियोस् त्यति गर्दाखेरि राम्रो अर्को आउँछ अर्कोले देश बनाउँछ होइन त्यो त राम्रो हो नि त किन चिन्दा फेरि तपाईँहरूको चिन्ताको चिन्ता छैन सर चिन्ता छैन चिन्ता रविको चिन्ता नि लेख राजसभाको चिन्ता नि लेख्न काङ्ग्रेस एमालेको चिन्ता नि छैन राप्रपाको चिन्ता पनि छैन यो के धेरै चिन्ता चाहिँ छैन फेरि मलाई चाहिँ चिन्ता छैन साह्रै धेरै चिन्ता व्यक्त गरेर नेता बनाएर हिँडेको पार्टी सिद्धे त सबैलाई आनन्द हुन्छ हामीलाई पनि आनन्द हुन्छ नि हामी पनि के सोचेर बसिरहेको छौँ भने रवि प्रमाणित भयो भने हामीलाई पनि फाइदा छ हेर्नुहोस् रविले निष्पक्ष भएर आयो भने गगन बढार्छ दोषी रहेछ भने जेलमा जान्छ दुइटै कुरामा हामीले त अहिले फाइदै फाइदा नेगेटिभ ठगैबाट भएको नेता हो नि रवि भने त अनि त्यो सही त हो नि तिन गाउँ हामी नेपाली पनि ने अन्धा त्यहाँ अन्धा भक्त उहाँ गएर नारा लगाउने अदालती केसमा अब नारा लगाएर काहीँ छुट्छ यो कस्तो हो अदालती केसमा जब न्यायिकमा गइसकेपछि देशलाई परिवर्तन गर्छु यी पुराना पार्टीले दुईटा तिनवटाले सबैले ऊ गरे राम्रो गरेन कानुन राज्य भएन भनेर ऊ गर्ने अब आफै त्यो कानुनको उल्लङ्घन अदालती गइसकेपछि त्यहाँ अब त्यत्रो गर्ने भनेपछि अनि के के गर्छ नयाँ पार्टी भनेर इस्टर्न माझीबाट आएको हो नि त रवि त के छ र उसको ब्याकग्राउन्ड हो कस्तो राज्य एक हिसाबले यो त अहिले एउटा छानबिन गरेर स्वच्छ तरिकाले उसलाई दोषी ठहराएर नै भित्र लगाए त होइन अनि रविभन्दा अगाडि अझ अझ रविभन्दा अगाडि त उसको के अरे हाम्रो धनराजको त नक्कली विवाहको त्यो डिभोर्स गरेर नै पैसा खायो भनेर कुरा उठेको होइन प्रुफ नै भएको होइन त्यो है भनेपछि यो त अलिकति के हो के भएको भन्दाखेरि रविलाई एउटा विपक्षी दलको या सरकार विरोधी भनेर एक हिसाबले प्रतिशोधको हिसाबले भित्र लग्यो भनेर यो जनमास धेरै उल्लेख रूपमा सहभागी भएको यो कारणले पनि हो के रवि दोषी हो र दोषीलाई बजाउनु पर्छ भनेर सहभागी भएको भिड होइन बुझ्नु भएन एउटा सरकारले प्रतिशोध साध्नको लागि जुन कार्य गर्यो त्यसको विरुद्धमा ऊ भएको हो कि म फेरि हेर्नुहोस् कुनै राज्यसभाको कार्यकर्ता पनि होइन म एमआलए कार्यकर्ता पनि होइन उस्तै भयो भने मैले भोट पनि हालेको छैन अहिलेसम्म है मैले दुई वर्ष दुईटा चुनावमा मैले भोट नै हालेन अलिकति के फरक हुँदो रहेछ भने नि जस्तो नागरिकको केसमा पनि रवि दोषी ठहरियो त्यतिखेर विपक्षीहरूले के भने विरोध गर्नेहरूले भने सित्यो यो फौजदारी हो अब यसलाई यो सित्थ्यो जनताले पनि अब बुझ्छन् भने अब त्यहीचोटि चाहिँ झन् बढी भोट ल्याइदियो क्या अब जनता त्यो रविसँग तुलना गरेर गतिलो भेट्दैन नि त अनि जस्तो लड्दु भ्याउँदा कुदा पनि एउटा फर्स्ट हुन्छ छान्नै पर्छ चोरलाई छानेको नि त अब कतिले भन्नुहोस् यो बढी चोर हो भनेर अब जनताले मान्दैन नि त के गर्नु अब केपी शेरबहादुर भन्दा पनि फटाओ भनेर जनताले मान्दैनन् क्या जनता चाहिँ होइन सधैँ त्यस्तो हुँदैन भयो भने त राम्रै कुरा हो तर अब बाहिरको भिडको चाहिँ आवाजले बाहिरको नाराले चाहिँ कानुनी प्रक्रियामा गएको मान्छेलाई बुझाइदिनु पर्ने हो बाहिर ल्याएर बसन्तजी त्यो चाहिँ न्यायिक त्यो चाहिँ न्याय हुन्छ सर अघि आउनु भएको थियो एउटा उदाहरण चितवनमा त्यो भिडले रविलाई निर्दोष फसाउनबाट एउटा बचाइयो भन्छ एउटा पक्षले अर्को पक्षले भन्छ त्यही भिड गएकोले गर्दाखेरि दोषी रवि उम्केर आयो यो फटा थियो भन्छ त्यो फटा उम्कियो भन्ने जति घरमा बसेका छन् हामी सडकमै उत्रेको कारणले गर्दाखेरि निर्दोष रविलाई फँसाउन दिएन भन्नेहरू सडकमा गएका छन् अब मत बाँझेको हो यो मैले त कुनै पक्षमा यो पक्ष ठिक र बेठिक भनेको होइन तर बुझ्नेले यसरी बुझेका छन् क्या चितवनमा पनि त हेर्नुहोस् त भिड सडकमा गएको हो कि होइन त्यो भिडले के अर्थ लगाएको छ भने हामी गएकोले गर्दाखेरि निर्दोष रविलाई फँसाउन सकेनन् नत्र यिनीहरूले सिद्ध्याउँथे भन्दै फर्के घरमा बस्नेले के भने त्यही भिड गएकोले गर्दाखेरि त्यो र रवि जोगिएर आयो भन्ने छ दुई मत त छ नि त अनि आफ्नो आफ्नो क्रियाकलाप गर्न पाइयो कि पाइएन यो लोकतन्त्रमा भन्नु त त कुरा आफ्नो ठाउँमा छ नि पार्टी यस्तो पार्टी सिद्धि जान्छ नि भनेर त्यसरी भन्दा पनि न्यायिक प्रक्रियामा गएको बेलामा उनीहरूले चाहिँ रविजीले नि न्यायिक प्रक्रियामा म तपाईँहरू यसरी ठुलो उत्तेजना नफैलाउनु अराजकता अशान्ति नफैलाउनुहोस् न्यायिक प्रक्रियामा काम गर्न दिनुहोस् के आउँछ परिणाम कुरा उत्तेजित बनाउनु भयो अनि अब भिडले जोडो हल्ला गर्यो भोलि तोडफोड गर्यो भोलि चाहिँ फोर्ला के गर्ला थुतेर ल्याउला त्यस्तो खालको हिसाब किताब भयो क्या त्यो हिसाब किताब हुनु हुँदैन थियो आज बनाइदिएर निर्दोष फसाइदियो भने चाहिँ

हजार मान्छे so, अदालतको बाहिर यदि न्याय अदालतको बाहिर गएर आन्दोलन गर्दाखेरि यदि न्यायाधीशको कलम डग्छ भने त्यो संविधानै हामीलाई चाहिएन क्या यति कमजोर संविधान जसले चाहिँ जाऊ आठ दस हजारजना मान्छेले हल्लाइदिनु संविधान नै परिवर्तन गर्न पर्छ नि बनाएको जगमा नेपाल कसरी राम्रो होला कसरी सुरक्षित होला एकछिन सुन न मैले न्याय र स्वतन्त्रताको पक्षधरले त्यसरी त्यो डगाउन खोज्ने कोसिस गर्नु हुन्न भन्ने कुरा हो स्वतन्त्र भनेर बसेको थियो भने सन्दीप आज अमेरिका क्रिकेट खेलिरहेको हुँदैन थिएन यी यी सडेर बस्थ्यो त्यसले गर्दाखेरि अदालतको फैसला जस्तो पनि आउन सक्छ निर्दोष नफसोस भनेर बाहिरबाट प्रेसर क्रिएट गर्ने कुरा त पत्रिकामा लेखेर हुन्छ कि सामाजिक सञ्जालमा लेखेर हुन्छ कि सडकमा गएर पलिटी बसेर हुन्छ कि न्याय त्यसो कलमसम्म हुनु गएको छैनन् हत्कडी लाउने बेलामा हस्तक्षेप गरेका छैनन् धरपकड त रविको हस्तक्षेप हत्कडी लाउने बेला गरेन नि त त्यो घन्टा घन्टा घरका मान्छेहरूले जम्मा उपस्थिति नै जनाएका हुन् अहिले सडकमा पनि उपस्थिति नै जनाएका छन् पलाटी कसेर बसेका मान्छेहरूलाई प्रहरीले धरपकड गरिसकेपछि न त्यहाँ हुलदुङमा भएको हो पलाटी कसेर बस्न त पाइयो नि त लाखौँको सङ्ख्यामा पनि पाइयो त भाषण गर्न पाइयो आफ्ना कुराहरू राख्न पाइयो तर अदालतको एउटा क्याचमेन्ट एरियाभित्र ढुङ्गा मुढा गरेका छैन तोडफोड गरेका छैन न्यायाधीशहरूलाई आउन नदिएको छैन प्रहरीलाई हस्तक्षेप गरेको छैन तर गेट अगाडि बसेर खबरदार है दोषी रहेछ नि कारवाही होस् तर निर्दोष नफोस् भन्न चाहिँ पाइन्छ कि पाइँदैन त्यो मौलिक हक र वाक स्वतन्त्रताभित्र पर्छ कि पर्दैन त्यताबाट पनि हेरौँ न न्यायालयलाई प्रभाव पार्नको लागि बनेको भिड होइन नि त्यो त्यो आवाज त भोलि हामीलाई पनि चाहिन्छ यो रविको केस पछाडि त्यही आवाज भोलि अरूलाई कारवाही गर त्यो सहकारी पीडितहरूलाई पैसा दे भनेर सरकारलाई दबाब दिनको लागि त्यो आवाज त चाहिन्छ है त्यो चाहिने आवाज त्यहाँ छ त्यसले गर्दाखेरि त्यसलाई गलत पनि अर्थ नलगाऊ क्या भोलि तपाईँ हामीलाई पनि चाहिन्छ प्रहरीले पक्रेर लिएर गयो गाउँका दसजना उठेन गलत हुनसक्छ नि फेरि त्यहाँनिर त्यो पनि डर छ नि त त्यो डरको लागि चाहिँ गएका हुन् क्या किनभने फ्रेमवर्क फ्रेम, फ्रेम बनाएर छिराइँदैछ यसलाई फसाउन खोजिँदैछ जस्तो त देखिएको छ नि त किनभने मुख्य आरोपबाट उन्मुक्ति दिएर यो अर्को आरोपमा लगेर जब कि निवेदन पनि पा परेको छैन त्यो गोर्खा मिडियाबाट चाहिँ हाम्रो पैसाले अपचलन गरौँ भनेर निवेदन पनि परेको छैन समितिले सिफारिस गरेकोहरूमा फ्याक्टै पक्रेर लिइदियो लगेर गइदियो क्या गोर्खा मिडिया निर्णय गरेका छन् त्यो यही फरक छ क्या तपाईँ अहिले अदालतको फैसला नआइकन हो भन्नुहुन्छ अनि यस्तो मानसिकता राख्ने मान्छे भइसकेपछि अनि हामीले चाहिँ अलिकति बचाउची गर्नु तपाईँ अपराधी सम्झौता बेचिसकेका छन् नेपालको धार्मिक स्वतन्त्रता बेचिसकेका छन् नेपालको आत्मरक्षा गर्नुपर्ने गर्न पर्ने ठाउँ बेचिसकेका छन् नेपाल बेचिसकेका छन् ती संसदलाई गलत त उनी हो के कुरा गर्दै हुनुहुन्छ महाकाली बेचेको यिनै संसदहरूले होइन संसदीय समितिले सङ्गठित अपराध भनेको छैन अपराध छैन अनुसन्धानको कुरा भनेको छ तर बसन्त सरलाई मेरो कुरा चाहिँ त्यो दबाब दिनको निम्ति दबाब दिनको निम्ति पोखरै जानुपर्ने छैन नि देशैभरि गरे हुन्छ त पोखराकै अदालतमा गएर पोखराकै अदालत अगाडि मात्रै गर्न पर्छ भन्ने छैन नि त त्यसो गर्दाखेरि त यो या त्यो रूपमा न्यायाधीशलाई प्रेसर पारेर निर्णय गर्नु खोजेको भन्ने अर्थ लाग्दैन सर देशैभरि गरे भयो त अनि देशैभरि त भइरहेको छ सर हेर्नु भएको छैन माइतीघरमै भएको छ चितवनमै भएको छ नलप्राचीमा भएको छ बुटोलतिर भएको छ कञ्चनपुरमा भएको थियो पुरै ऱ्यालीहरू ऱ्याली त भएको छ सबै ठाउँ भएको तर त्यहीँ जानुपर्छ सबै अदालतमै गेटमै गएर बस्नुपर्छ भन्ने होइन यति कमजोर संविधानको धरातलमा धरातमा देश रहेको रहेछ भने यो देशले भविष्य कस्तो होला यो देशको कमजोर धरातलमा जहाँ दस हजार नागरिकहरूले जुलिस गर्दा गर्दैमा धर्ना दिँदैमा तपाईँको संविधानमा लेखिएको कानुनको पनि उस हल्लिन्छ भने पेन हल्लिन्छ भने यति सस्तो र यति कमजोर संविधानमाथि बनेको देशले कहिले प्रगति गर्ला यतातिर हामीले सोच्नुपर्ने अनि हिजो राजाको बेलामा यस्तै थियो त राजा शासनै ठिक थियो नि गणतन्त्र आएर के भयो त आखिर यहाँ गणतन्त्रमा पनि त प्रतिशोध साथी हो भने त जस्तो सुकै निर्दोष व्यक्तिलाई पनि फसाउन सकिने कुरा रहेछ त यहाँ आखिर के परिवर्तन भयो त मुर्दाबाद भन्ने बित्तिकै भिडियो खोजी खोजी हामी जस्ता युवाहरूलाई पक्रिएको यही सरकार होइन यही मन्त्री होइन खोजी खोजी पक्रिएको यत्रो सय दिनमा सरकारले यत्रो जनता पीडित भयो नेचुरल डिजास्टरले हजुर

तपाईँ अगाडिदारी गल्ती गरेका छैन भने कारवाही हुँदैन गल्ती गरेका छैन भने कारबाही हुँदैन उसले गल्ती गरेछ भने त्यो गलतै हो नयाँ मान्छे आउँछ फेरि नयाँ मान्छेले नेतृत्व गर्छ प्लेटफर्म सर त्यही होस् सर अदालतले अदालतले काठमाडौँ अदालतले खोला नदीका खोला किनारा उस गर भन्दाखेरि यहीँ सरकारले अदालतको विरोध गर्दै बसेको होइन काठमाडौँ महानगरपालिका आज अदालतको विरोध गर्दै बसेको छैन हामीले अदालत सरकारले जो अदालतले मानेको छैन अदालतले अदालतको निर्णयको बर्खिलाफ सरकारले त्यस्तै काम गरिरहेको छ अनि तपाईँहरू चाहिँ हामीलाई निर्दोषलाई नफसाउँ भन्दै गर्दाखेरि आन्दोलन गर्न खोज्दाखेरि तपाईँहरूले हामीलाई गल्ती देख्नुहुन्छ हामीलाई अन्याय गरेको देख्नुहुन्छ

रवि लामिछाने निर्दोष हुन् कि दोषी हुन् भन्ने सन्दर्भमा अदालतलाई स्वीकारिसकेपछि अदालतलाई प्रभावित हुने गरेर अदालतकै गेटमा गएर किन आन्दोलन गर्नु पर्यो त्यसै पनि गरेको छ भा नभएको आरोप लगाएर रवि लामी छाने माथि फसाइँदैछ यो राजनीतिक प्रतिएको भन्ने कुरा आम जनता कार्यकर्तालाई थाहा छ पनि सरकारका विरोधमा आन्दोलन गरेको र जङ्गल पसेका थिए सरकारलाई अल्टिमेटम दिएर माग गरेर अनि त्यसपछि अनि अनि त्यसपछि आन्दोलन गरेको हुन्छ क्या पुस्ताको आन्दोलन फरक छ तुरुन्तै नेता मान्न थाल्यो भने नेपालको भविष्यको तपाईँहरूलाई के को चिन्ता

राखेको छ चामल अमेरिका जाने उता युरोप जाने भनेर हुन्छ आफ्नो गाउँहरूको खेतीपाती चाहिँ बाँधेछ कृष्ण सरले कृष्ण सरले चाहिँ नि इजरायलको कुरो गर्नुभयो इजरायलबाट मान्छे अमेरिका जानु र नेपालबाट चाहिँ बाहिर जानुमा कस्तो एउटै हो हाम्रो नेपालीको रहर बाध्यता के कारणले गइरहेछन् त्यसको एनालाइसिस गर्ने कि अरू देशले जे गरे त्यही गरे भन्ने उनीहरू इजरायल समृद्ध भइसकेर गएका हुन् कि आफ्नो खुसीले राज्य खुसीले अथवा रहरले गएका हुन् कि बाध्यताले हुन् कि नेपालको के छ स्थिति नेपालमा केही गर्न नपाएर अवसर नभएर राज्यले केही चाहिँ नि एउटा राम्रो वातावरण निर्माण नगरेर गएका हुन् कि त्यो पाटो फरक फरक छ नि कुनै पनि देशसँग तुलना गर्दाखेरि सम्बन्धित देशको स्थिति र आफ्नो देशको वातावरण स्थिति पनि त केलाउनु पर्ने होला नि होइन कृष्ण सर कसो हो कि राजनीतिसँग जोडिन्छ नि अविनाश अविनाश भाइ थोरे मैले थोरै रोकेँ नेपाल अब सुरु हुनको लागि पहिला नेपाल खरानी हुनुपर्छ किन भन्दा तपाईँले बिस वर्ष पचास वर्ष सय वर्षको लागि कुनै चिज लिनुहुन्छ भने त्यसको एउटा आयु हुन्छ त्यो आयुपछि त्यसलाई जति टाल्टुले गरे पनि त्यो राम्रै अगाडि जाँदैन नेपालमा अब के मात्रै बाँकी रह्यो राणा शासन देखियो हाम्रो पुर्खाले देखे राजतन्त्र देखेँ सक्रिय राजतन्त्र भयो त्यसपछि गएर तपाईँको बौद्धला आयो राजाले फेरि ओभरटेक गरे लोकतन्त्र गणतन्त्र सबै देखियो त बाँकी के के रह्यो अब अब कुनै यो प्रयोगशाला भइसक्यो देश कति प्रयोग गर्ने अब प्रयोग गरेर यहाँ साध्य छैन त्यस कारण नेपाल हरेक क्षेत्रमा एकचोटि शून्य पूरी जिरो हुनुपर्छ जिरो भइसकेपछि खरानी भइसकेपछि बल्ल त्यहाँबाट नयाँ एउटा स्ट्रक्चर तयार हुन्छ त्यसको लागि तपाईँ हाम्रो पुस्तक खरानी तयार छैन एकपल्ट कुनै चिज खरानी नभइकन टालेटुले गरेर धेरै डेन्टिङ पेन्टिङ गरेर लामो समयसम्म त्यसले रफ्तार लिन सक्दैन सरले भन्नुभएको दम छ है यो कुरा

सरहरू त्यही नब्बे दिनभन्दा धेरै भइसक्यो यो सरकार बनेको बाढी पिडितले त्यसरी आयात उदाखेरि खै त नि सरकारले राम्रो प्रभावशाली कामहरू गर्न सकेको अनि अहिले दल फुट्न स दल फुटाउ विधेयक बीदे, ल्याउन पर्छ दल फुटाउ विधेयक बीदे, विधेयक इम्पोर्टेन्ट हो कि पुरानो अठाइस वर्ष अघिको शिक्षा नीति परिवर्तन गर्ने अहिलेको आवश्यकता हो अहिलेको आवश्यकता सङ्घीयता अनुरूप कर्मचारीको विधेयक ल्याउने आवश्यकता हो कि अहिले त्यही दल फुटाउने आवश्यकता हो ल भन्नुहोस् त सरकारले जनताको लागि जनताको समस्याको लागि कहिले काम गरेको छ यो सरकारले कतिवटा सरकार गयो यस्ता पुस्तौँ गयो तपाईँहरू त बुढो भइसक्नुभयो अहिले आफ्ना छोराछोरीलाई विदेश बेचेर तिनीहरूले पठाएको पैसाले अनि यो सरकार अनि देश राम्रो छ देश बन्दै छ भन्दै हुनुहुन्छ बेचेर देशको संस्कृति बेचेर अनि देशलाई नै बेचेर अनि त्यो बेचेको पैसा माथि बसेर अनि तपाईँहरू रमाउने अनि कोही निर्दोष फँस्दै गर्दाखेरि खबरदार भन्न जाँदा चाहिँ उनैलाई तपाईँहरूले दास देख्ने गल्ती देख्ने आफूहरूले चाहिँ तिस तिस वर्षसम्म झोला बोक्दै आएर न त आफूलाई प्रगतिको दिशातर्फ लान सक्नुभयो न त आफ्नो परिवारलाई प्रगतिको दिशातर्फ लान सक्नुभयो एउटा छोरा नाति चेलीबेटीसँग दाइजोको उपहार दिएर पैँतिस चालिस वर्षको बुढालाई पियारको स्वरूप आफ्ना छोरी चेली दिएर आफ्ना छोराहरूलाई पढ्न पाउने अधिकार नदिएर विदेश लखटेर उनीले पठाएको पैसाले अनि आज तपाईँहरू गदगद गर्दै हुनुहुन्छ अमिनेश्वर सही होस् बहत्तर साल एक चार तिन वर्षमा चाहन्छु बल्ल तिन किसिममा पाएर घर बनाउन सात लाख रुपियाँ खर्च गरेर सरकारको तिन लाख रुपियाँ लिन्छ मेरो तिन लाख रुपियाँ खर्च भएको छ त्यो चाहिँ कसरी हेर्छ त सरकारले त्यसमा चाहिँ कुरा छैन ए झोलेहरू यता बोले छ उता छ अनि कसरी चाहिँ विकास यो अरुण सरले भनेको यो सब है यसमा मैले मेरो आफ्नो चाहिँ थाहा भएको कुरा म भनौँ हुन त म गलत हुन सक्छु तपाईँलाई पनि थाहा होला अनि यो जुन संविधान भनिन्छ यो यो एउटा ब्लु बुक हो यो ब्लु बुक चाहिँ नि हाम्रो आन्तरिक देशले हाम्रो आन्तरिक नेताहरू यहाँको जनताको सार्वभौम सम्पन्न जुन जनताहरू भनिन्छ उनीहरूसँग लिएको राय चाहिँ रद्दीको टोकरीमा फ्याँकेर युरोपियन युनियन अमेरिका लगायत चाहिँ बाहिरी देशले हस्तक्षेप गरेर कपी एन्ड पेस्ट गरिएको एउटा ब्लु बुक हो यही ब्लु बुकलाई संविधान मानेर चाहिँ हामीलाई यो अवस्थामा पुर्याइएको छ या जनताको चाहिँ राय के थियो मौलिक कुराहरू के थिए ती चाहिँ माथिसम्म कलेक्सन गरेर पनि त्यो संविधानमा चाहिँ राखिएन देखाइएन रद्गो टोकरीमा फ्याँकियो पछि यो कुरा संसदमा अरू कुनै दलका राप्रपा लगायत अरू कुनै पार्टीका नेताहरूले यो कुरो उठाउँदाखेरि यो विषय यो विचार नै यो विषय नै प्रवेश गर्न दिइएन त्यस कारण यो संविधानलाई म चाहिँ ब्लू बुक भन्न चाहन्छु अब दुई तिह पुर्याउन कसरत गर्दैछन् अब दुई तिन पुर्याएर चेन्ज गरिरहे ब्लु बुकलाई अब उनीहरूले अलिकति रेड बुक बनाउँछन् कि अब यल्लो बुक बनाउँछन् कि चेन्ज गर्लान् नि त

यो दास पनि कस्तो हुन्छ भने नयाँ र पुरानो पुरानो दास हुन्छ नयाँ फेरि दास हुन्छ त्यो दास फेरि पुरानो हुन्छ अर्को नयाँ आउँछ त्यसै भन्छ फेरि त्यो दास बनाउने प्रक्रिया बन्ने प्रक्रिया कहिले सिद्धिँदैन राजा ल्याउँछ भने अविनाश भाइ त राजभागे यो भने

होइन अब पार्टीले गरेको निर्णयहरू विरोध गर्छु केही पनि मान्दिनँ भन्दा पनि फेरि घरको नै घाटको हिँडेर छ झोले चाहिँ बाध्यताले नि बनाउँदो रहेछ अब अहिले यस्तो गरेको राष्ट्रपाले दुईटा लेखाजोखा गर्यो चुप लागेर बस्दा पनि पार्टीलाई ड्यामेज हुन्छ कि रवि अस्थिर हुने हो कि रविलाई सिद्धिने हो कि रवि सिद्धियो भने पार्टी नै सिद्धिन्छ पार्टी नसिद्धि के गर्ने अब यो फेरि न्यायालयलाई प्रभाव पार्ने अर्थ लाग्ने गरी बाटामा जाँदाखेरि पनि ड्यामेज त ड्यामेज नै हुन्छ त्यो दुइटा ड्यामेज मध्ये दे कुन चाहिँ ड्यामेज सहने भन्दाखेरि यो अहिले सडकमा गएर भोग्नुपर्ने ड्यामेज चाहिँ सहने अनि यति सडकमा गएर यो अराजकै भन्नु लाग्छ यिनीहरूलाई कानुनलाई प्रभाव पार्नै गरेको यो हरकत गरे पछाडि पनि भेला भएका जति हुन्छन् तिनीहरूलाई मात्रै लिएर पार्टी अगाडि बढाउनु पर्ने बाध्यतामा छ राजो भाइले अब रविलाई छोडिदिऊ न त सरकारले त प्रतिशोध साँधेको भन्ने नि बुझाइ छ छोडिदिने नि उसले लगेर जेल हाल्छ रवि सिद्धि पार्टी नि सिद्धिन्छ हेर्नुहोस् उज्जवल थापादेखि सुरु भएको यो पार्टी अहिले रवि आउँदाखेरि एक्काइस सिट ड्यासिङ चाहिँ उसैले देखाएको छ उसैको कारणले आएको हो एक्काइस सिट राष्ट्रिपाको पूजा है यो अब अब छोडिदिऊँ रवि सिद्धि हामी जब सिद्धिन्छौँ बरु जाउँ सडकमा यति गरेर बसेका जे जति छन् ती मान्छेहरू समेटेर पार्टी चलाउँला भनेर दुईवटा ड्यामेजमध्ये कम ड्यामेजलाई चाहिँ रोजेको त्यति चाहिँ रिक्स मोलेकै हो राष्ट्रपाले अहिले अनि यो कुरालाई समर्थन गरेर अब झोलेको आरोप लागि झोले नभइकन बस्न नसकिने झोले होइन भनौँ त पुरै गेरु बस्दा लगाएर काँसी नै जानुपर्छ राजनीतिमा चासै राखिएन भने मात्रै झोले भइँदैन झोलेको आरोप त लागि त एउटा नि त तपाईँको जस्तै रविलाई थुनेहरू मानिलिउँ है रविलाई थुने भोलिको दिनमा अदालतले निर्णय गर्छ अब त्यहाँ जानु नै गलत हो खत्तम हो बर्बाद गरे भन्ने पनि होइन त्यहाँ चोरे हो भन्ने नि होइन त्यो सँगसँगै अब सतासी अर्बको मुद्दा चाहिँ अरू चाहिँ खोज्न परेन यो के एउटा कार्यालय प्रधानमन्त्रीलाई घुस दिन्छ जग्गा जान दिन्छ त्यो कुरो गर्नु परेन त्यो धनराज गुरुङको कुरो उठाउनु परेन त्यो रविलाई मात्रै खेच्ने पनि झोले हो त्यहीको मात्रै त्यहाँनिर यो गर्ने पनि होइन क्या बिचमा बसेर हेर्नु पर्यो नि त मान्छेले जनता त भइसकेको छ मोखरा काठमाडौँ नबस्नु त अहिले बाध्य त छैन गर्नु ल भने के अब बिज भनेको रविलाई होइन तपाईँ रविसँग भन्नुहुन्छ भने रविलाई लगेर तपाईँको अदालती प्रक्रियामा छ अब तपाईँ हामी बाटो भएर चाहिँ त्यो गोर्खा मिडिया नेटवर्क रविले पर्सनल रूपमा सबैबाट पैसा लगाएको छैन भने त क्लियर भइसकेको त्यो कुरा भयो अब त्यहाँ गएपछि गोर्खा मिडियाबाट तपाईँको चार पाँचजना लगेको पैसा उसले चलाएको छै छैन उसले त्यहाँ बदमासी गरेको छैन भनेको अदालतले खोज खोजनीति गरेर त्यो भोलिका दिनमा आउला त्यस पछाडि हो डिसाइड गर्ने त्यो गलत हो कि होइन भनेर अहिले त त्यहाँ एउटा गएको छ नि त्यो एउटा प्रक्रिया पको छ त्यसलाई सम्मान गर्नुपर्छ अदालतले काम गरेको छ अब अदालतको त अब कस्तो इन्टेन्सन थियो न्यायाधीशहरू कता के बस्यो भने त त्यो तपाईँसीको कुरा भयो त्यसमा अलग्गै बस हुन्छ अब बाँकी रहेको अरू कुरा सतासीहरू बाइक धनराधग्रीको कुरा खोइ कसैले उठाछ अर्को कुरा त्यो एमालेको नेताले त्यो त्यसको बुढीको कुरा कसैले उठाएको छ यहाँनिर अनि खेद्ने एउटै मात्रै एउटा मान्छेलाई मात्रै त्यो होइन नि त त्यो बिचमा अवसर गर्ने भनेको कुरा त के हो सर समग्र त जनताको कुरा गर्नु पर्यो नि त्यो ठगिआएको कुरा सहकारीको सत्ताहरूको कुरा गर्नु पर्यो नि त पैसाको मात्रै गरेर खेदेर एउटा मात्रै त त्यो समस्याको समाधान हुन्न होला होइन सहकारीको पैसा पैसालाई अपचलन गर्दै सबैलाई कारवाही हुनुपर्छ सबैबाट असुलो उप हुनुपर्छ त्यो कुरा कसैले गएर उजुरी हाल्नु पर्यो सङ्गठित रूपमा गएर उनीहरू विरुद्ध मुद्दा जा दायर गर्नु पर्यो कारवाहीमा ल्याउनु पऱ्यो क्या तिनीहरूलाई हामी यहाँ एकरो फेरि यतापट्टि विरोध मात्रै गरेर उतापट्टि उनीहरूलाई उम्किनु दिनु त भएन नि हामीले उनीहरूलाई पनि मुद्दा हाल्नु पऱ्यो अरू अरूलाई पनि अरू अरू जसले सहकारीमा जा जुन जो जो पश्चिम चाहिँ सहकारीको पैसा खानीमा परेका छन् तिनीहरूको विरुद्धमा उर्जुरी हाल्नु पऱ्यो सम्बन्धित ठाउँमा गएर जस्तै रविलाई उजुर हाले उसलाई कानुनी कारवाहीमा ल्यायो त्यो चाहिँ अरूलाई पनि गएर उजुर हाल्नु पऱ्यो अब उजुरी किन परेको छैन उजुरी हालिएछन् गएको छन् देखिरहेको छ तपाईँको सबै कुरा देखिरहेको छ त्यसको बारेमा यहाँ कसैले चर्चा चलाएको छ यहाँ हनुमानहरूले त्यो उखानेका हनुमानहरूले चर्चा चलाएको छन् कसैले त्यो किन पक्र उनीहरूकै मान्छेले उनीहरूकै त किन चलाउँथे र अब अरूले चलाउनु पर्यो उनीहरूको कुरा गर्दा विवेक पैसठी करोड मात्रै हो लगाएको मात्रै सरकारीको पैसा हो त्यहाँ अरू कति यो तिन पार्टीका नेताहरू के अरे त्यो झोलेहरूले खान्छ नेताहरूले खान्छन् त्यो कुरा उठाउनु परेन त्यो कुरा हुँदैन अब आफ्नैले आफ्नैको उठाउँदैनन् आफ्नाका कुरा अर्काले उठाउँछन् अर्काका कुरा अर्काले उठाउँछन् त्यस्तै कुरा हो ज़े, ज़े, अब भन्ने कुरा भएन त्यस्तै उठाउने मान्छे ल्याउनु पर्यो क्या खोले ल्याउनु पर्यो त्यस्ता मान्छेको जमघट गराउनु पर्यो

अब यहाँ कसैले कुरा उठाइहाल्छ त्यो विषयमा कुरा भइहाल्छ कि आफूले सुन्नु भएन अब के भने सुन, अब सुन्नु अब त्यो साह्रै नै अब रिस गरेर नि भएन कि सुन्नु भएन अब यहाँ कुरा भइहाल्छ नि अब चिया पसल जस्तै त चिया पसलमा एउटा नै एउटा कुरा उठाइहाले हुन्छ के छ भने अहिले रविको पक्षमा लाएर सरकारको विरोध गर्यो भने बजार घटला भन्ने नि टेन्सन छ कि त्यो होइन नि त कुरो एकचोटि नै एकचोटि टुङ्गो त लाग्नु पर्यो नि त आवाज उठाउने पाउनु पर्यो मेन कुरो मैले क्लब हाउसमा देखेको चाहिँ के छ भने बजार घटला भन्ने डर छ घटै घट्छ सरकारले जान्छ भने जान्छ त घटै घट्छ त अब त्यो के देशै उल्लट उल्लट हुन्छ भने घट्छ भनेर हो र अस्ति पहिलो कतिवटा ऊ गरिदियो बाढी पहिरोले कतिवटा हाइड्रोहरू हानिदियो ऊ गरिदियो अलिकति तलमाथि त हुन्छ त अस्ति एउटाले बोलिदियो घटाइदियो अब यस्तो केसले घट्छ भनेर डराएर भएर ओलीलाई होइन ओलीलाई मनै नपराउने यो भ्रष्टाचारी हो चोरै हो भन्ने थाहा भएका मान्छेले पनि यो बजार घट्छ भनेर नि ओली चाहिँ ठिक छ भन्नेतिर नि बोल्या देखाएको छु कि मैले सुनेको छु कि नजानु पैसाको स्वार्थ हेर्नुहुन्छ तपाईँहरू अनि त्यो नि भएको छ कि ए बाबा तपाईँहरू तपाईँले नि हेर्नु भएको छ पैसा स्वार्थ तपाईँ हेर्नु आफ्नो पैसा स्वार्थ अर्का मात्रै कुरा न दुई पाँच सय अङ्क घट्ने हो बजार घटेर सुन्नेमै त नआउला नि त

मैले चाहिँ के बुझेँ भन्दाखेरि अब यहाँ तपाईँ हामी यहाँ जति कराए पनि एकले अर्कोलाई जति आक्षेप लगाए पनि केही हुनेवाला छैन है अब यो काङ्ग्रेसको विरोध गरेर पनि भएको छैन एमआलएको विरोध गरेर नै भएको छैन अब हामीले चाहिँ एउटा राम्रो पार्टी बनाउनुपर्छ ल रासोपालाई नि सपोर्ट गर्नुपर्छ भनेदेखि हामी यहाँनिर यसरी बाँच्ने एक आप आक्षेप लाउने होइन तपाईँले तपाईँको छरछिमेकलाई दसजनालाई कन्भिन्स गर्नुहोस् अर्कोजनाले अर्कोजनालाई दसजना बिबिसजना यसरी कन्भिन्स गर्दै जाने हो भने आउने चुनावमा सबभन्दा ठुलो दल त्यही पार्टी बन्छ तर तपाईँ तपाईँहरू चाहिँ यहीँनेरि एक आपसमा चिडाउने काम गर्नुभयो भने भोलि जुट्ने होइन कि फुट्ने सम्भावना धेरै हुन्छ त्यही भएर हामीले राम्रो नराम्रो सबैलाई पछ्याउँदै होइन सबैको समर्थन गर्दै एकले अर्कोलाई चाहिँ कन्भिन्स गराउन सक्नु पर्यो यदि तपाईँले कुनै पनि आफ्नो समाजलाई मात्रै तपाईँले कन्भिन्स गर्न सक्नुभयो भने अनि फेरि अर्कोजनाले अर्को समाजलाई अर्को त्यसरी पो परिवर्तन हुने हो त तपाईँ हामी यहाँ कराउँदैमा तपाईँ हामीले एक अर्कालाई आक्षेप लाउँदैमा परिवर्तन हुने हो र सरहरू यो त पक्कै होइन यो त झन्सार गलत म्यासेज जान सक्छ सर अर्को कुरो छ नि अब यो सतासी अर्ब कुरो सतासी अर्ब ककसको यो सानो हामी यो साग सिर्नु यो बेचेर जम्मा गरेको पैसा गा। सबै सतासी अरब त होइन होला

एउटा सञ्चालकको बदमाशी छ राज्यको पनि हेरी देखिदेखि त्यो उसले भन्थ्यो नि अमरेश कुमार सिंहले सहकारीको विषयमा त्यो उसले पहिले भनेको कुरा सही पनि हो त्यहाँ सबैको त ऊ छ क्या कसैले कसैलाई अनुगमन छैन सहकारी विभागको ती त ती समस्या भइगयो अब घटि घटिसकेको कुरा हो सर यहाँ त्यहाँ त्यहाँ त्यस्ता त अब कस्ता समस्या छन् अब धेरै कुराहरू छन् सबैभित्र तर यहाँ पर्टिकुलर कुरो विषयवस्तु के हो भन्दाखेरि हामीले कुनै पनि चिजको तपाईँको कसैले गरिरहँदाखेरि एकरो पेल्ने जस्तो कुराहरू देखियो क्या क्लब हाउसतिर पनि तपाईँले रवि बदमासँग चोर हो भने अदालतले न्याय दिन्छ क्या त्यहाँबाट उसलाई न्याय दिन्छ अथवा ऊ गरेको भने सजाय दिन्छ र त्यो त्यो उसलाई तपाईँको गर्ने बेलामा नयाँ आउँदा जुन किसिमले आएका छन् रासो पाएको अरू मान्छेले गर्दा त बैमान त गरे होइन नि त चोर र होइन त्यो चोर्नेहरू ठग्ने फटाहरू त्यहाँबाट निस्किसकेका छन् अब त्यो सबै चाहिँ तपाईँको त्यसलाई चाहिँ ऊ गर्ने गरेर अब पुराना पार्टीहरू नै सही हुन् यिनै ठिकै हुन् हामीलाई चाहिँ आज उयो के अरे हामी यिनैबाट शासित हुन चाहन्छौँ जस्तो गरेर चाहिँ त्यो भाषा निर्माण गरे भने क्या खास त्यसरी एकरो पेल्नुमा चाहिँ त्यो अलिकति गलत पेलाइ हो भन्ने कुरा हो क्या त्यो काम गरेर गलत काम गरेर भोलि त्यसले सजाय पाउँछ गोर्खा मिडिया नेटवर्कबाट चाहिँ पैसा उताड ल्याएको पैसा थाहा पाइ मिली भगत गरेर चलाएको छ भने रवि कानुनकोबाट ठहरनुपर्छ उसले चाहिँ गल्ती गरेका छन् त्यहाँ पाउँछ क्या त्यो एउटा पार्ट हो अब त्यसलाई आधार बनाएर अरू सतासी छ्यासी अर्को कुराहरू त्यो चाहिँ खोज्न परेन जनताले त्यहाँ त्यो रविले तिर्दा त्यहाँबाट त पैसा आउँदैन होला सरकारीका पीडितले सबै पैसा पाउँदैन होला अरू चाहिँ कसरी खोज्ने त्यो आयोग बनाउने के बनाउने भन्ने कुरा नि त एउटा त्यो कुराले उनीहरूले भनेअनुसार पैँसठी करोड रवि पैँसठी करोड हो बाँकी रहेको सतासी अरबबाट बाँकी रहेको अरू अरब चाहिँ कहाँ गयो गर्दै फेरि